Sustainable Ministry Empowerment Program in Nepal. म अघिल्लो साथीले भनिसक्नुभयो जुन बाहिर जान्छन् विदेश जान्छन् म पनि एउटा विद्यार्थी थिएँ पछिबाट विद्यार्थी छोडेर कलेजबाट छोडेर म बाहिर गएँ बाहिर मलेसियामा बसेँ 7 वर्ष अनि त्यसपछिबाट अनि म चाहिँ अब पढ्न जान्थेँ त जान्थेँ तर पनि मैले बाइबलको बारेमा नलेज थिएन त्यत्रो 7 वर्ष 8 वर्ष भइसक्यो के अरे पक्षमा लिएको के चर्चमा आउने जानी आउने जानी मात्रै अनि एउटा बाइबलको पद भनेको केही थाहा छैन अब युवा तिमीको स्वर भनेको के हो भने त्यति पनि थाहा छैन अब कस्तो अब होइन अब मैले पनि अब साथीहरूलाई सोधेँ सबै बाइबल कलेजहरू पढेर चाहिँ अब मैले के गरौँ त्यही हो मैले सोचेँ अब बाइबल कलेज पढौँ भनेको अब यत्रो बुढो भइसक्यो कहाँ पढेर होइन अब यसो सोधेँ अनि बाहिरै थिएँ अनि तर प्रार्थना गर्दै थिएँ प्रभु म घर गएपछि बाइबल कलेज पढ्छु तर परमेश्वरले त्यो चाहिँ मेरो इच्छा चाहिँ होइन प्रार्थना गर्दै थिएँ तर त्यो परमेश्वरले जुटाउनु भएको थियो त्यो जुन ठाउँमा चाहिँ मैले बाइबल कलेज पढ्न जानुको लागि कि काठमाडौँ जानु पर्थ्यो कि मैले इन्डिया जानु पर्थ्यो कि बाहिरै जानु पर्थ्यो होइन त तर त्यो परमेश्वरले यो कुरा सुनेर मलाई चितवनमै यहाँ आज टाढीमै उहाँहरू आउनुभयो अनि मलाई सजिलो भयो अनि बाहिर अनि जुन म बाहिरको लागि बाहिरै थिएँ अनि जुन म मेरो श्रीमतीले अनि ल बाइबल कलेज पढ्नुपर्छ भन्नुभयो अनि कृषिको बारेमा भन्नुभयो ओहो यस्तो राम्रो कुरो है म पनि अब पढ्छु भनेर अनि तर मार्चबाट सुरु गर्ने भन्थ्यो तर म मार्च 22 आउने मेरो यहाँ फ्लाइट चाहिँ मार्च 22 यहाँ ल्यान्ड हुने तर मार्च उहाँको 1 गते चाहिँ उहाँको पढाइ सुरु म लामरी मेरो 1 महिना सुत्ने म कसरी गर्ने भन्नु चाहिँ अब विचार गरेँ त्यसपछिबाट मैले आफ्नै श्रीमतीलाई भने अलिक 1 महिना अलिकति पछाडि साथ हुँदैन भनेको थिएँ तर परमेश्वरको इच्छा 1 महिना होइन 4 महिना पछि है अनि ठिकै छ अनि अब यो जुन अब मैले जति कुराहरू गरेँ सबै परमेश्वरको महिमा भइबस् अनि जुन मैले यो बाइबल कलेज अब स्टार्ट गरेँ अहिले म केही थिएन है केही थिएन मैले भने नि युवा तिनको स्वर भनेको थियो मतीको साथको साथ भनेको यस्तो मलाई केही आउँथेन एउटा मा जुन गुरुबाले भन्नुअनुसार एउटा खोलामा एउटा होइन मान्छेले ड्राइभ हाल्नु हुन्छ नि त्यसपछिबाट जुन त्यो भित्र समुद्रको भित्रको मोती जुन निकाल्ने हुन्छ नि हो त्यो निकाल्यो भने बल्ल त्यसको मुह बहुमूल्य हुन्छ हाम्रो जीवनमा पनि त्यसरी नै म जहिले पनि जम्प मात्र हान्थेँ तर बाइबल सरर पढ्थेँ केही थाहा हुँदैन तर त्यो आज मैले यो बाइबल कलेज गएर मैले राम्रोसँग बाइबल भनेको के हो र अनि कसरी पढ्नु पर्दो रहेछ भनेर पूर्ण रूपमा मैले सिकेको छु र अनि तपाईँहरूको माझमा पनि बाइबल वचन बोल्न सक्छु आमेन म पहिला केही सक्थेन मैले भनिहालेँ होइन केही कुरै गर्न सक्थेन आज आएर यो स्टेजमा पनि यसरी त त्यो माइकसँग त यस्तो यस्तो हुन्थ्यो है तर मैले यो कुरो चाहिँ बाइबल कलेजमा पढेर मलाई दिनुभएको छ हालेँ हालेँ आमेन आमेन हुन्छ